कुनै पनि पेसामा अथवा कारोबारमा सफल हुनको लागि परिश्रम गर्नुपर्छ अथवा सिक्नुपर्छ भन्ने मान्यता त छँदैछ र यो यथार्थ पनि हो। तर हामीहरू चाहिँ बिजनेस क्षेत्र, अर्थको क्षेत्र र सेयर मार्केटको क्षेत्रमा सफल हुनको लागि त झन् बढी परिश्रम गर्नुपर्ने हुन्छ र झन् बढी चाहिँ सिक्नुपर्ने आवश्यकता हुन्छ। किनभने यो क्षेत्रमा तीव्र प्रतिस्पर्धा छ। सबभन्दा बढी रिसोर्सफुल मान्छेहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। अरू क्षेत्रमा बरु रिसोर्स नभएका मान्छेहरू हुन सक्छन्, तर यो आर्थिक क्षेत्र, सेयर मार्केटको क्षेत्र र बिजनेसको क्षेत्र चाहिँ तिनीहरूसँग स्मार्ट मनी हुन्छ, अर्थात् चाहिँ तिनीहरूसँग धेरै खालका एनालाइसिस गर्ने टुल्सहरू हुन्छन्, कम्प्युटर हुन्छ, ल्यापटप हुन्छ, त्यस सम्बन्धी सफ्टवेयर हुन्छ। त्यस कारणले सेयर मार्केटबाट कमाउनको लागि भने जस्तो सजिलो चाहिँ छैन। भन्नाले जसले सूचनाहरूलाई पहिल्यै मूल्याङ्कन गर्न सक्छ, अर्थात् त्यसलाई एनालाइसिस गर्न सक्छ, त्यो व्यक्तिले मात्रै कमाउने हो। त्यस कारणले सिक्ने कुराको मोटिभेसन गर्नको लागि मैले एउटा भिडियो बनाएको छु। अब यहाँ चाहिँ संसारमा एउटा नाम राखेका व्यक्तिहरूले भनेका एकदम फिलोसोफिकल भनाइहरू चाहिँ मैले ल्याएको छु यहाँ चाहिँ कलेक्सन गरेर। जस्तै अब्राहम लिङ्कनले एउटा भनाइ भनेका थिए, गिभ मी 6 hours टु चोप डाउन अ ट्री एन्ड आइल स्पेन्ड द फर्स्ट 4 शार्पेनिङ द एक्स। अब उनले यति राम्रो भनाइ भने कि हेरौँ यहाँ चाहिँ, उनले भनेका छन्, यदि तिमीले मलाई एउटा रुख काट्नको लागि 6 घण्टा दियौ भने मैले चाहिँ 4 घण्टा त्यो बन्चरो उदाउनको लागि लगाउँछु भनेर भनेका छन्। भनेपछि सुरुमै गएर रुख काट्ने होइन, पहिला 4 घण्टा बन्चरो उदाइसकेपछि मात्रै चाहिँ रुख काट्ने, अर्थात् थोरै समयमा रुख काट्न सकिन्छ भनेर चाहिँ यिनले भनेका छन्। यो एउटा सामान्य भनाइ मात्रै नभएर एउटा फिलोसोफिकल अति नै गहन भनाइ हो। यो चाहिँ यो सेयर मार्केटमा पनि यो चाहिँ युज हुन्छ। अर्थात् हामीले सेयर मार्केटमा कमाउनको लागि, त्यहाँ सफल हुनको लागि हामीले पहिला चाहिँ आफूलाई तिखार्नुपर्छ। अर्थात् चाहिँ आफूलाई इन्भेस्ट गरेर आफ्ना चाहिँ ज्ञानहरू बटुल्नुपर्छ, त्यसको बारेमा जान्नुपर्छ र साना पैसाहरूसँग खेलेर नै हामी चाहिँ अनुभवी भएर पछि पैसा कमाउन सकिन्छ। आज पैसा कमाएकाहरू आजै इन्टर गरेर पैसा कमाउने होइनन्। ती व्यक्तिहरू 10औं वर्ष अनुभवी भएर गुमाएर सिकेर चाहिँ कमाएका व्यक्तिहरू बढी छन् र अहिले अधिकांश पुरानो लगानीकर्ताहरूले गुमाएका छैनन्। र गुमायो भने पनि ती नयाँ लगानीकर्ता र अनुभव नभएका लगानीकर्ताले गुमाएका हुन्। त्यस कारणले हामीले जहिले पनि आफूलाई इन्भेस्ट गर्ने र आफूले सिक्ने कुराहरू सिकिसकेपछि मात्रै त्यसमा अगाडि बढ्यो भने चाहिँ अवश्य पनि सफल हुन सक्छौँ। त्यस्तै अर्को एउटा चाहिँ त्यही सम्बन्धी अर्को एउटा चाहिँ एपिजे अब्दुल कलामले चाहिँ भनेका छन्, इन्डियाका राष्ट्रपति पनि भएर ठुला वैज्ञानिक हुन् उनी। र उनले भनेका छन्, ड्रिम इज नट द्याट यु सी इन स्लिप, ड्रिम इज समथिङ द्याट डज नट लेट यु स्लिप। सपना भनेको तिमी सुतेको बेलामा देखिने होइन, जुन सपना भनेको त त्यो हो जसले तिमीलाई सुत्न दिँदैन। तिमीले रातमा देख्ने कुरा सपना होइन, तर जुन सपना भनेको त्यो हो जसले तिमीलाई सुत्न दिँदैन भनेको छ। भनेपछि कुनै पनि कुरामा हामी लागिसकेपछि यस्तो प्रकारले सपना देख्न पऱ्यो कि त्यो सपना तपाईँ निद पनि नलागोस्। अर्थात् त्यो सिक्नलाई प्यासन यस्तो हुनु पऱ्यो कि त निदै नलाग्ने तरिकाले त्यस्तो प्यासनेट भएर अगाडि बढ्नु पऱ्यो भन्ने अवधारणा यो हो। त्यस कारणले सेयर मार्केटमा अगाडि बढ्नको लागि पनि त्यस्तो एउटा ड्रिम गर्नु पऱ्यो कि म सफल लगानीकर्ता बन्छु, मैले चाहिँ गुमाउँदिनँ, अर्थात् म चाहिँ अगाडि बढी छाड्छु भन्ने एउटा चाहिँ सङ्कल्प विकास गर्यो भने चाहिँ अवश्य पनि हामी चाहिँ सफल हुन सकिन्छ। अब त्यस्तै अर्को चाहिँ एउटा रबिन शर्मा छन्। हि इज अ मोटिभेसनल स्पिकर। आई थिङ्क हि इज अ क्यानाडियन सिटिजन। हिज रुट इज इन्डिया बट हि इज नाउ इन क्यानाडा। सो द्याट उनले के भनेका छन् भने यहाँ चाहिँ हेरौँ, इन्भेस्टिङ इन यर सेल्फ इज द बेस्ट इन्भेस्टमेन्ट यु विल एभर मेक। इट विल नट ओन्ली इम्प्रुभ यर लाइफ, इट विल इम्प्रुभ द लाइफ्स अफ अल दोज अराउन्ड यु। होइन, इन्भेस्टमेन्ट मध्येमा आफूलाई सबभन्दा पहिला लगानी गर्नु नै सबैभन्दा ठुलो लगानी हो। होइन,
यसले तिम्रो आफ्नो लाइफ मात्रै प्रभाव पार्ने होइन, इम्प्रुभ गर्ने होइन कि तिमी वरिपरि भएका व्यक्तिहरूको पनि जीवन चाहिँ प्रभावित हुन्छ अथवा इम्प्रुभ हुन्छ भनेर भनेको छैन। सही नै हो। यदि हामीले सिक्यौँ र त्यो सिकेपछि अरूलाई पनि सिकाउन तत्पर हुन्छौँ होइन। त्यस कारणले हामीले सबैभन्दा पहिला चाहिँ हामीले आफूले आफ्नो लागि इन्भेस्टमेन्ट गर्न सक्यौँ भने चाहिँ गऱ्यौँ भने अथवा सिक्न कोसिस यहाँ भन्नै खोजेको के भने आफूले सकेसम्म आफूलाई इन्भेस्ट गर्ने भनेको आफूले ज्ञान वृद्धि गर्नको लागि, एज होल त्यसको आयामहरूको भेरिएबल्सहरूको वृद्धि गर्नको लागि, कसरी सेयर मार्केट घट्छ, न्युजले कति असर पार्छ, यसको चाहिँ रिपोर्ट्सहरूले कसरी असर पार्छ भन्ने कुराहरू, आर्थिक अवस्थाले कस्तो असर पार्छ, राष्ट्र ब्याङ्कको नीतिले, नेप्सेको नीतिले, सेबनको नीतिले कति के असर पार्छ भन्ने कुराहरूमा हामीले चाहिँ एज अ होल नलेजहरूलाई चाहिँ ग्यादर गर्न सक्यौँ भने मात्रै हामीले चाहिँ कुनै पनि क्षेत्रमा अर्थात् यो सेयर मार्केटको क्षेत्रमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले हामी आफूलाई पहिला इन्भेस्ट गरेर बरु थोरै पैसा भए पनि ट्रेनिङहरू लिएर अथवा चाहिँ पढेर अध्ययन गरेर कसरी हुन्छ हामीले त्यसप्रति चाहिँ लगायौँ भने चाहिँ हामीले अवश्य पनि यो क्षेत्रमा अगाडि बढ्न सकिन्छ। त्यस कारणले आज मैले भन्न खोजेको केही पनि अरू भिडियोहरू चाहिँ होइन, तर ओन्ली सिक्नको लागि, ज्ञान वृद्धि गर्नको लागि चाहिँ आफू पहिला तयारी हुनको लागि आफ्नो रियल मनी, हार्ड मनी चाहिँ युज गर्नुभन्दा अगाडि आफूले जति पनि यो सेयर मार्केटका र अर्थशास्त्रका र फाइनेन्सका आयामहरू छन् त्यो आयामहरूलाई पहिला बुझेर होइन, आयामहरू बुझ्नुको अर्थ लगानी नै नगर्नु चाहिँ होइन, तर थोरै लगानी जस्तै 1,50,000 अथवा 20,000 थोरै चाहिँ 10 किता 20 किता गरेर लगानी गर्दै त्यसका आयामहरू, त्यसका चाहिँ भेरिएबल्सहरू, त्यसलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा एज होल बुझ्ने, व्यक्तिहरूको इन्टरभ्यूहरू हेर्ने, सफ्टवेयरमा गएर पढ्ने, न्युजहरू पढ्ने होइन, राष्ट्र ब्याङ्कले चाहिँ निकालेका नीति नियमहरूलाई प्रत्येक अक्षरशः पढ्ने गऱ्यो भने चाहिँ हामी पनि यो क्षेत्रमा पनि अगाडि बढ्न सक्छौँ।